बिरयानीको लागि हामीले आज दाउरा चिर्दैछौँ आगोमा निस्किँदैछ बिस्तारै बिस्तारै ओहो 10 मा 1 2 3 4 ओए हो के भने ल फेरि 1 2 ओए चिरे त 3 4 कहाँ ने 5 अब चाहिँ हामीले आगो बाल्दैछौँ होइन बिरयानीको फुल तयारी छ यहाँ अब टक आगो फुलाउनु पर्छ यहाँ चाहिँ देश भाइ एल्फर हुनुहुन्छ हाम्रो सर सेफ यता मिनी सेफ यहाँ चाहिँ एक्सनल सेफ ओए ल्याइदिनु छिटो माटो लाग्यो नि भो अन्तर मन्ते गन्दे हाल्दै लास्टमा के हो अलि थिचेर मात्रै ल्याइदिया त्यो त बर्दान भयो कस्तो काम दियो कि मलाई किन काम दिइरा भने कि कहाँ थिचेर ल्याउनु त नि यो त्यहाँ सिलौटोमा लगाएर काम चाहिँ थिचेर अनि उसमा हालेर ले त्यो चाहिँ कचौरामा त्यस्तो थिच्नु पर्ने भयो पिस गरेर नजाने जस्तो लाग्यो मलाई मासु हामी मासु अब त्यहाँ मासु हाल्दैछौँ ल यहाँ चाहिँ पुलाउको चामल रेडी छ र हाम्रो कुकमा यो बिरयानीको एकदम सेफ र हाम्रो दिवेश भाइ चाहिँ काम पाइरहेको छ ल कटिङ हान्नु चाइनिज कटिङ गरेर त प्याज भ्याइसक्यो ए भ्याइसक्यो यसलाई अलिकति मसिनो बनाउनु सन्तोष हो हाम्रो सन्तोष सर रोइदिउँ भएको थियो यता हेर्दा यता नुन हाल्यो अहिले मसला हालिदिनु बिरयानी मसला पानीको अड्कल हुन गाह्रो पर्ने भयो के यो चाहिँ देशी लोकल नेपाली देशी घी भन्छ नेपालीलाई लोकल पुलाउ पाक्छ थान्ने है ल लोकल घिउमा ब्रान्डेड पुलाउ हाम्रो पुलाउ चाहिँ तयारी हुँदैछ भोग लाग्छ भोग लाग्छ नि निकाल्दै हुन्छ होला मेचुरो केराको पातले छोपेर लालाजी यसमा हाले यसको यो यस्तो गर हाम्रो चाहिँ पुलाउ पाकिसकेको छ अब हामी फेरि एकछिन मड्कामा राखेर यसलाई तताउनु पर्ने हुन्छ होइन अब हाम्रो चाहिँ यहाँ मड्कामा हराइरहेका छौँ चिसो छ नि पानी गाह्रो हुन्छ यो पानी कहाँको पानी हो डाइरेक्ट
अब हामीले चाहिँ मासु हाल्दैछौँ होइन। अब चाहिँ हामीले पुलो गर्नु पर्यो हुन्छ यहाँ। अब फेरि मासु हाल्नु पर्यो हुन्छ अघि माछा हाल्छ भन्दै फेरि माछा हाल्नु हुन्छ होइन नि त त्यो त मुनिको लेयरमा हुन्छ। ल है त अहिले चाहिँ अब हामीले मड्कामा बिरयानी पाक्दैछ अहिले हाम्रो यहाँ टक्क लगाएर अहिले खानुपर्छ। बल्ल बल्ल भयो ल हाम्रो स्पेसल मटका बिरयानी बिरयानी स्पेसल च्याप्ट लाएर अब यहाँनिर लेग पिस कता गयो लेग पिसको पनि कमिङ हुँदैछ। How are you excited? Yes. मम्मी लैजान त डेढलाई हेर्नु बाटे फर्स्ट बाइट नि